देश दशैंमय बनेको छ, तर के सबैको मनमा दशैंले उमंग ल्याएको छ? पक्कै छैन। कतिपयलाई त फेरि पनि दशैं दशा बनेर आएको छ। पोहर परार जस्तै बजार महँगो छ, देशमा चरम व्यथिति छ, हिजोभन्दा आजका दिन झन् कष्टकर बन्दै छन्। इमानको राजनीति मरेको छ, आपसी सद्भाव मरेको छ, अनि यस्तो अवस्थामा कसरी खुशी भएर दशैं मनाउने? दशैंको उमंगमा रमाउन सबैभन्दा पहिले राजनीतिक दल र नेताको सोचबाट लोभ र अहम हट्नुपर्छ। कर्मचारी तन्त्र शुद्ध बन्नुपर्छ, देश समृद्ध बन्नुपर्छ, जनतामा यो मेरो देश हो भन्ने भावना जाग्नुपर्छ, अनि मात्र हामीले उमंगका साथ दशैं मनाउन सक्छौं। अन्यथा त्यति बेलासम्म भनिरहनु पर्छ, इनफ इज इनफ, अब अति हो। म चेतन पाण्डे, स्वागत छ इनफ इज इनफमा। देशमा व्यवस्था परिवर्तन भयो, जनताको अवस्था फेरिएको छैन। देशको राजनीति विकृत बनिसक्यो। राजनीतिमा विचार भन्दा पनि स्वार्थ हावी हुन थालेको छ। नेताहरू सीमित स्वार्थका लागि जे गर्न पनि तयार छन्। किन त इनफ इज इनफमा आज हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री डाक्टर धवल शमशेर राणासँग यस्तै जिज्ञासा राख्नेछौँ, तर एकैछिनको विश्रामपछि। हेर्दै गर्नुहोस् बागमती एचडी। लोकतन्त्रमा विचार नै प्रधान हुन्छ। व्यवस्थाका कमी कमजोरी औल्याउन पाइन्छ, तर हाम्रो देशमा व्यवस्था र राज्य सञ्चालकमाथि औँला उठाउनु भनेको अरिङ्गालको गोलोमा हात हाल्नु जस्तै हो। हिजोको व्यवस्थामा जे थियो आज पनि त्यही छ। किन आउन सकेन जनताको अवस्थामा परिवर्तन, नेताको सोचमा परिवर्तन? राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री डाक्टर धवल शमशेर राणासँग यस्ता जिज्ञासा राख्नु अघि हेरौँ एउटा रिपोर्ट। पछिल्ला समय राज्य व्यवस्था र शासन प्रणालीमाथि औँला उठाउन थालिएको छ। ठूला राजनीतिक दल र नेताहरूको अकर्मण्यताको भारी व्यवस्थाले बोक्नु परिरहेको छ। देश चरम आर्थिक संकटमा फस्दै छ। चाडबाडको मुखमा बजार अति महँगो बनेको छ। सामाजिक सद्भाव बिथोल्ने गतिविधिले प्रश्रय पाइरहेका छन्। पछिल्ला समय धरान, मलङ्गवा र नेपालगञ्जमा धार्मिक तथा जातीय सद्भाव बिथोलिने घटना भए। अहिले झिल्कोको रूपमा देखिएको धार्मिक तथा जातीय विभेदको अन्त्यका लागि राज्यले ध्यान दिएको देखिँदैन। राज्य सञ्चालक यसरी नै मौन रहने हो भन्ने यो समस्याले कुनै दिन ठूलो रूप लिने पक्का छ। धार्मिक तथा जातीय पहिचानका नारा, सोच र घटनाले नेपालको समृद्ध भविष्यलाई समेत बिथोल्दैछ। त्यसैले आर्थिक तथा सामाजिक रूपमा देश नै असफल बन्ने हो कि भन्ने भय पनि व्यक्त हुन थालेका छन्। उता राजनीतिमा अपराधिक चरित्रलाई बढावा दिन थालिएको छ। संविधानको संरक्षक राष्ट्रपतिको नाम नै राजनीतिमा अपराधलाई संरक्षण दिने व्यक्तिका रूपमा परिभाषित गरिँदैछ, जुन कुरा कसैका लागि पनि हितकर छैन। न्यायका लागि जनता सडकमा उत्रिन बाध्य परिरहेका छन्। संघीयता असफलतातिर जाँदैछ। राजनीतिक स्वार्थका लागि पहिचानका नारा र अपराधले प्रश्रय पाउँदा हाम्रो सामाजिक चेत सकारात्मक भन्दा पनि नकारात्मक बन्ने अर्को त्रास छ। वास्तवमा भन्ने हो भने नेपालमा भ्रष्टाचार, आर्थिक तथा सामाजिक विसंगतिले मलजल हुने मौका पाइरहेको छ। सीमित स्वार्थका लागि देशलाई डुबाउने यस्ता कार्यलाई बेलैमा रोक्नुपर्छ। आवश्यकता परे संविधानलाई समेत परिमार्जन गर्नुपर्छ, नत्र औँला उठाएरै भन्नुपर्छ इनफ इज इनफ, अब अति भो। म सबैभन्दा पहिले त राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री डाक्टर धवल शमशेर राणालाई हाम्रो स्टुडियोमा स्वागत गर्छु। धन्यवाद। र सबै दर्शकवृन्दलाई मेरो अभिवादन, नमस्कार। सबैभन्दा पहिले कुरा उठाउँ यहाँकै निर्वाचन क्षेत्र नेपालगञ्जबाट। पछिल्लो केही साता अघिदेखि निकै चर्चामा छ। एउटा धार्मिक सद्भाव बिग्रेको कारण, अर्को एउटा जघन्य अपराधमा सजाय काटिरहेका व्यक्तिलाई सजाय माफी दिएको कारण यो सही भइरहेछ कि गलत भइरहेछ यस्ता कार्यहरू? अब एउटा एउटा कुरा लिम न पहिले यो दुईटा धर्मावलीको बीचमा एउटा उत्तेजित परिस्थिति सिर्जना भयो। फेरि अहिले आजकल यो के हो भने यो सञ्जालबाट एउटा सानो कुरा एकजना व्यक्तिले एउटा धर्मावलीको विषयमा अशब्दहरू प्रयोग गरेर त्यो व्यक्ति भाग्यो। त्यो व्यक्ति भाग्यो र त्यो कुरालाई लिएर एउटा जनप्रतिनिधिले जुलुस उठाएर सिडिओ अफिसमा गएर झण्डा झण्डा फहराएपछि सिडिओका भित्र हुलमुल गरेपछि दोस्रो दिन अर्को कम्युनिटी उत्तेजित भएर भिड निकाल्यो, जुलुस निकाल्यो। अनि त्यो जुलुस यहाँको निर्वाचन क्षेत्र भन्दा नि त्योभन्दा अगाडि धरानमा, त्यो पछि मलङ्गवामा अनि नेपालगञ्जमा हाम्रो धार्मिक जातीय सद्भाव बिथल्ने प्रयास भयो। त्यसले त देशलाई सही बाटोमा लगिरहेको छैन जस्तो। त्यही त यो सबै देख्दाखेरि यो एकदम अराजकतातिर यो देश गएको जस्तो हामीले महसुस गरिरहेको छौँ। नेपालमा त कुनै एउटा प्लान्ड वे अथवा चाहिँ नि कोही साजिस अन्तर्गत भयो होइन, एउटा सानो कुराले त्यो समयमै त्यसलाई रोक्न नसकेर यो फैलेर गएको हो। एक दिन कर्फ्यू पनि लाग्यो तर अहिले नेपालगञ्ज शान्त छ। अर्को कुरा उकाइहालौँ, जस्तै राजनीतिमा अपराधीकरण, रिगल जस्ता व्यक्ति छुटिन्छन् राजनीतिक स्वार्थको लागि। यो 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 हेर्नुहोस् चेतनजी, यो हाम्रो समस्या भनेको समाधानमै हो र व्यवस्थामै हो। यो व्यवस्थामा कस्तो छ भने मन्त्री परिषदले राष्ट्रपतिलाई सिफारिस गर्छ, मन्त्री परिषदलाई सिफारिस गराउने पार्टीहरू हो। पार्टीहरूले यस्ता प्रवृत्तिका गुन्डा नाइके बदमास खुनीहरूलाई पाल्ने प्रवृत्ति छ। यो देखिरहेछौँ हामीले, यो गणतन्त्रमा यो देखिराखेछौँ राम्रोसित। यो गणतन्त्र आइसकेपछि एउटा पार्टीको विभिन्न पार्टीहरूले गुन्डा नाइके पालेको देखिया छ। अब त्यो मैले नाम नलिउँ, सबै पार्टीहरूले पालेको देखिया छ। र जब हत्या हिंसा गरेर जेल जान्छन् अनि त्यो पार्टीले हात धोएर कसरी हुन्छ, आफ्नो सरकार भावेलामा, आफ्नो राष्ट्रपति मान्य राष्ट्रपति भावेलामा, अनि उहाँहरूलाई त्यो जेलको सजाय नकट्दै उन्मुक्ति दिनेतिर लाग्छन्। यो घटना पहिलो होइन, यो घटना गणतन्त्र आइसकेपछि हुँदै आएको छ। कस्तो दुःख कुरा है, सरकार राज्य राष्ट्रपति जनताको हुन सकेका छैनन्, दलको भएर बसेका छन्, र न्याय गर्न सकेका छैनन्। न्यायालयले यो कैदी हो, यो खुनी हो, हत्यारा हो, यसलाई जन्म कैद दिनुपर्छ भनेर तिनै तहमा निर्णय गरेर जेल पठाइसकेपछि अनि राष्ट्रपतिले उन्मुक्ति दिने मन्त्री परिषदको सिफारिसमा। यहाँहरू त यो व्यवस्था नै अलि हुँदैन भन्ने लाइन लिनुहुन्छ, आफ्नो विचार राख्नुहुन्छ। यो वास्तवमा व्यवस्था नै यति खराब छ कि यहाँ भएका व्यक्तिहरू नेताहरू होइन। कस्तो भनेपछि व्यवस्थाले त्यो छुट राष्ट्रपतिलाई दियो, व्यवस्थाले त्यो कुनै पनि हत्या र हिंसा गरेको मान्छे, मर्डर गरेको मान्छे, दङ्गा फसाद गरेको मान्छेलाई छोड्न सक्ने उपाय दियो। अनि संविधानले त त्यसरी जघन्य अपराध गरेरलाई छोड्न दिएको छैन, त्यो संविधानै मिचियो नि। संविधानमा त्यस्तो लेखेको छैन, कसलाई छोड्ने कसलाई नछोड्ने लेखेको छैन। राष्ट्रपतिले उन्मुक्ति दिने, मन्त्री परिषदको निर्णयमा उन्मुक्ति दिन सक्ने भनेर छ। अनि त्यो बुदालाई प्रयोग गरेर अनि जघन्य अपराध गरेकोलाई राष्ट्रपतिले छोडिरहेछ किनकि मन्त्री परिषदले सिफारिस गर्यो। अब यसमा अदालतले के गरोस्, अदालतले त आफ्नो काम सजाय दिइसक्यो। यो व्यवस्था बेठिक भयो चेतनजी, यो व्यवस्था पनि बेठिक भयो। हाम्रो माटो सुहाएन, यो गणतन्त्र यो संहितालाई खारिज गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। किनकि अब यो एउटा मात्र कारण होइन, हेर्दै जानुस् न तपाईँ, कुनै पनि राष्ट्रको अङ्ग राम्रोसित चल्न सकेको छैन। सबै अङ्गहरू भत्ताभङ्ग छ, सबै लावारिस छन्, भ्रष्टाचार त्यस्तै छ, रोजगारी त्यस्तै, बेरोजगारी त्यस्तै छ, महँगी त्यस्तै छ, शान्ति सुरक्षा छैन, सदन चल्न सकेको छैन राम्रोसित। यो देश कता गइरहेछ भन्ने ठूलो प्रश्न चिन्ह रहेछ। तपाईको इनफ इज इनफ मा साच्चै भन्यो इनफै भइसक्यो। अब पनि हामीले के गर्दैनौं भने यो देश डुब्छ, श्रीलङ्का हुन्छ। यहाँले विगतमा पनि भन्नुहुन्थ्यो, अब त सांसद हुनुहुन्छ भन्नुहुन्छ, यो देशका सांसदहरु नै खराब छन्, देश पनि बेच्छन् यिनले भनेर भन्नुहुन्थ्यो। अहिले भन्नुहुन्छ हैन, मैले के भनिरहेको छु भने विगतका दिनहरुमा सांसदहरुले आफ्नो रातो पासपोर्ट बेचे, मन्त्रीहरुले नेपालीहरुलाई भुटानी बनाएर अमेरिका पठाए, पुलिसका उच्च पदस्थ व्यक्तिहरुले स्मग्लिङ गरे, तस्करी गरे। आजको दिनमा गृहमन्त्री जेल, सचिव जेल, तमाम कर्मचारीहरु जेल, पुलिसहरु भागेको छन्, उच्च पदस्थ का जिम्मेवार रिटायर भएका पुलिसहरु देश छोडेर भागेछन्। यसले के संकेत गर्छ चेतन जी भने मौका पायो भने यहाँका जो छन् स्वार्थी लोभी नेताहरु भनौं उनीहरुले के देश बेच्न सक्ने अवस्था छ त? मज्जाले छ। त्यसै कारणले त हामी राजा चाहिन्छ भनिराछौं। राजा हामीले शौकको लागि भने होइन। जो नेताले नेपालीलाई बेचेर भुटानी बनाइदिन्छ, आफ्नो रातो पासपोर्ट बेच्दिन्छ, स्मग्लिङ गर्छन्, तस्करी गर्छन्, भ्रष्टाचार गर्छन्, तिनलाई रकमको मात्रै हो कति रकम दिने। ठूलो राष्ट्रले ठूलो रकम दिए पनि बेच्दिन्छन्। त्यसकारणले हामीले देशको माटो सौने एउटा राष्ट्रलाई नेपाललाई नेपाल बचाइराख्ने राज संस्था चाहिन्छ भनेको कारण त्यति हो। राज संस्था भएन भने लेन्डुप जर्जेहरू जन्मिन सक्छ। मैले त्यही भन्न खोजेँ। सिक्किममा पनि त त्यो छिमेकी मुलुकले सेना पठाएको होइन नि, प्रतिनिधि सभाले नि हामी भारत मुलुकमा गाभिने भन्ने निर्णय गर्छौँ भनेर बिले हुन्छौँ भनेर निर्णय गरिदियो भयो। अब त्यस्तो यहाँ नहुन सक्ने छैन। त्यसकारणले अब यो राष्ट्रपतिको ताल देखिराख्नु भएको छ। राष्ट्रपतिको भूमिका खेल्न सकेनन्। 3 राष्ट्रपति हामीले देखे, पार्टीका राष्ट्रपति भए, अझ पार्टीभन्दा पनि व्यक्तिका राष्ट्रपति भए, र अहिले राष्ट्रपति आएको हेर्नुहोस् 2-4 महिना 6 महिना भएको छ। स्थिति के छ? हिजो एउटा समाचार आथ्यो, राष्ट्रपतिले कोशी प्रदेशमा को राजनीतिमा हस्तक्षेप गर्नुभयो नेपाली कांग्रेसभित्र भन्ने। यस्ता कुराले झन् के भने अब राष्ट्रपति पार्टीभन्दा माथि उठ्न पर्ने, अब राष्ट्रपतिको क्रियाकलाप पार्टी झन् पार्टीका भित्रका नेताको प्रति इमानदारीता देखाउने दुखाए विगतका राष्ट्रपतिहरूले। यो सबै कुरालाई समग्र रूपले हेर्दाखेरि इनफ भयो। यो गणतन्त्र यो संहिता चल्न सक्ने स्थिति छैन यो देशमा। तर हामीले हिजोका दिनमा राजालाई नि बेहोरेको हो। बुझि मैले कति चीजमा त्यो बेला स्वतन्त्रता हनन भएका थिए। नै सुन्नुस् न, त्यो पहिलेको राजा र अहिलेको हामीले कल्पना गरेको राज संस्था अर्कै छ। कस्तो कल्पना गर्नु? हामीले संविधानभित्र बस्ने जस्तो बेलायतका राजा, जापानका राजा, युरोपका राजाहरू एउटा संविधानभित्र बस्ने र अभिभावकको भूमिका खेल्ने, राजा सबैको साझा हुने, सांस्कृतिक राजा हैन, सांस्कृतिक भन्दा पनि एउटा घरमुलीको हिसाबले एउटा लास्ट रिसोर्ट भनिन्छ नि, अन्तिममा कसैले बचाउने देशलाई, त्यस्तो राष्ट्रपतिको ठाउँमा राजा। एउटा नेताहरूले पनि बदमासी गरे, सदनले बदमासी गर्यो, देश बेच्न लाए, देशसित गद्दारी हुन लायो भने एउटा गलत छ, यो हुँदैन। गर्दन समातेर भने रोक्ने, त्यो विधेयकहरूलाई रोक्ने, त्यस्तो खालको। अब अहिले त भनौँ न गठबन्धनबाटै आएको राष्ट्रपति छ, गठबन्धनले त्यो नचाहिने कुरा ल्याए विधेयक, त्यस्तै एउटा देशलाई नसुहाउँदो घाटा हुने विधेयक, देशलाई नराम्रो हुने जनतालाई नगर्न पर्ने काम विधेयक बनाएर ल्यायो भने राष्ट्रपति त त्यही घटकबाट आएको हो, त्यही गठबन्धनबाट जित्या, उसले दखल गर्न बाध्य हुन्छ। तर हिजोको दिनमा एउटा राष्ट्रपतिले नागरिकता विधेयक राष्ट्रहितमा छैन भनेर रोकेर राख्नु भएको थियो हो। तर उहाँको नै आलोचना भयो नि, त बेस नै आलोचना भयो। उहाँले नागरिकता विधेयक जब अर्को खेमा सरकारमा थियो त उहाँले रोकिदिनु भयो, आफ्नै खेमाबाट आए त उहाँले रोक्दैन थियो होला, रोक्नै मिल्थेन होला भने राष्ट्रपतिहरू दलभन्दा माथि उठ्न सकेनन्। त्यही त दुर्भाग्य यही भएको छ नि। त्यसै कारणले हामीले अब परिवर्तन गर्नुपर्छ भनिरहेछौँ। आजकल तो यहाँ अलग खुशी होगा राजतंत्र को पक्ष में राज संस्था को पक्ष में अलिकति कतै आंदोलन अथवा कुनै एउटा कार्यक्रम भयो भने हुल बाँधिन थालेको छ, भीड हुन थालेको छ, जनताहरु सडकमा आउन थालेको छन्। त्यसलाई यहाँ कसरी लिनु भएको छ? अब कुनै परिवर्तनका लागि जनताहरु आतुर छन् भन्ने हिसाबले लिनु भएको छ कि बस यो क्षणिक का कुरा हुन् जस्तो भएको छ? नै कस्तो छ भने हेर्नुस्, व्यवस्था सबै राम्रो हुन्छन्, कुनै व्यवस्थाले देश बिगार्न आएको हुँदैन, तर त्यो व्यवस्था त्यो माटोलाई त्यो देशलाई त्यो परिवेशलाई त्यहाँका समाजलाई स्वाय कि स्वाएन भन्ने कुरा आयो। जस्तो कहीँ गणतन्त्र सफल छ, कहीँ राजतन्त्र सफल छ, कहीँ प्रजातन्त्र सफल छ, कहीँ लोकतन्त्र सफल छ, कहीँ निरङ्कुशता सफल छ। त्यसकारणले त्यो देशलाई के सोच्छ भन्ने कुरा पहिलो हो। हेर्नुस्, अहिले हामीलाई मान्छेहरूले के भन्छन् भने 21औं शताब्दीमा राजाको कुरा गर्छन्। यो विश्वमा 20 वटा धनी देशमा 11 वटा देशमा राज संस्था छन्। ल बेलायतमा छ, म भने 20 वटा धनीमा 11 मा अहिले राज संस्था छ, सब चलिरहेको छ। त्यसकारणले यो देशमा पनि हेर्नु, तपाईले अघि नै भन्नुभयो नि जनता बाहिर आए, जनता आजित भयो के, इनफ इज इनफ, जनतालाई पुगिसक्यो, अब जनताले बुझिसके यो नेताहरू देश चलाउन आ होइन, हामीलाई लुट्न मात्र, आफ्ना हामीलाई लुट्न आएको भन्ने जनताले यो बुझ्न थालेपछि यो व्यवस्था र यो नेता भन्दा राज संस्थाै ठिक थियो भनेर त्यसको भावना पोख्या हो सडकमा। यहाँहरूलाई लाग्छ सहज रूपबाट परिवर्तन हुन्छ? अब हेर्नुहोस् कस्तो छ चेतनजी, राजनीतिमा केही पनि कुरा असम्भव हुँदैन, जनताले चाहे पनि सबै कुरा सम्भव हुन्छ। हामीले पञ्चायत हुँदाखेरि प्रजातन्त्र आउला सोचेका थियौँ, प्रजातन्त्र हुँदाखेरि 10-20 जना जङ्गलमा गए, गणतन्त्र ल्याउला सोचेका थियौँ। त्यही त, त्यसकारणले राजनीति तरल छ र यो संविधानले पनि आफूलाई बाटो खोलेको छ र मलाई लाग्छ यो 1 वर्षभित्र ठुलो परिवर्तन यो देशमा हुन्छ। त्यो परिवर्तनको लागि त एउटा जनआन्दोलनको फेरि हामी गरिरहेछौँ। यो दसैँ तिहारपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले सबै राजावादी, राष्ट्रवादी, हिन्दू राष्ट्र चाहनेहरू, भ्रष्टाचार विरोधीहरू, सुशासन चाहनेहरूलाई एक ठाउँमा ल्याएर हामी जनआन्दोलन 3 को सुरुवात गर्न लाग्छौँ। सफल हुनुहुन्छ? जनताले चाहे सफल हुन्छ, जनताले साथ छन्, जनता तपाईको साथमा छन् जस्तो लाग्छ। अब त्यो त हेर्ने जनता कति छ आज होइन, जस्तो जस्तो आन्दोलन चर्किँदै जान्छ, अगाडि बढ्दै जान्छ, जनताले हाम्रो कुरा बुझ्छन् र यो सरकारको अकर्मता, यो नेताहरूको अकर्मता र चाहिँ यो सरकारको असफलताले यो परिवर्तनको ढोकाहरू खुल्दै जान्छ। अहिले मैले कुरा उठाएँ अरे सामाजिक सद्भावको, हामी हिन्दूबाट निरपेक्ष भएका छौँ अहिले यो देश, कतै त्यसको साइड इफेक्ट हो यो अहिलेका धार्मिक जातीय सद्भाव सामाजिक सद्भाव बिग्रिनु। यसको 2-3 कारणहरू छ चेतनजी। एउटा त नेपाली जनतालाई आक्रोश छ कि हाम्रो सनातन धर्म सापेक्ष जुन हिन्दू राष्ट्र थियो सदियौँबाट, हजारौँ वर्षबाट, 80-81-82% हिन्दू छन्, 90% सबै गरे पनि ओमकार परिवार यो देशमा बस्छन्। जनता नेताले बेच्या त हो नि, जनआन्दोलन 1 मा ना जनआन्दोलन 2 मा धर्मनिरपेक्षताको मार्ग त उठेकै थिएन। रातोरात राति 12 बजे निर्णय गरिदिए। त्यो बेला माओवादीको खौफ थियो, डर थियो, भर्खर जनयुद्धबाट देश निस्केको थियो, मार्लान् कि काट्लान् कि भनेर बोलेनन्। फेरि हिन्दूहरू अलिकति अहिंसा प्रेमी हुन्छन्, हिंसामा त्यति विश्वास गर्दैनन्। यही कुरा अरू धर्मावली भएको राष्ट्रमा गरे भए नेताहरूलाई रुखबाट र खम्बाबाट झुन्ड्याइदिन्थे, तर हिन्दूहरू चुपचाप लागे। अहिले 20 वर्ष भइसक्यो र खुसी कोही पनि छैन, यो धर्मनिरपेक्षता गरेकोमा खुसी कोही पनि छैन। र बिस्तार अब अर्को एउटा आगोमा घिउ हाल्ने कुरा के आछ भने यो तीव्र गतिले देशमा धर्म परिवर्तन भइरहेको छ। हाम्रो संविधानमा धर्म परिवर्तनलाई गर्न दिन्छन्, तर लोभमा, प्रलोभनमा र बलजबस्ती र कुनै प्रकारको प्रलोभन देखाएर धर्म परिवर्तन गर्न सजा हो, जेल दिन्छ। सुन्नमा आउँछ, पढ्नमा आउँछ, कतिपय त हाम्रै नेताहरू, ठुला दरका ठुला नेताहरू नै लागेछन् धर्म परिवर्तनमा। अब यो हो, यसै यो सबै यो सबै कुराको भडास हो के यो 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 उब्लिरहेछ यो यो उम्लेर यो बिस्तारै सडकमा आइरहेछ जनताको भावना। त्यसकारणले यो भावनालाई हामीले एउटा मूर्त रूप दिएर स्ट्रिमलाइन गरेर यो भावना यो हाम्रै समाज हाम्रै सोचबाट आएको हो कि कसैले विदेशीले थोपे कसैले विदेशीले। हेर्नुस् यस्ता कुराहरू यो सब गलत हो। विदेशीले गर्यो जस्तो नेपालमा पनि भन्थे विदेशीको आज के हो परिवर्तनका कुराहरू धर्म परिवर्तनका कुरा त विदेशीको जरुर छ। विदेशीको पैसा आइरहेछ देशमा देशमा विदेशीको पैसा आएर अब मेरै ढोकामा कोरियाको केटी आएर मलाई बाइबल दिन आयो ल नेपालगञ्जमा। ल अब हेर्नुहोस् त भर्खर 20-22 वर्षको केटी अब के भन्ने कहाँ छ कोरिया कहाँ छ नेपालगञ्ज वहाँ प्रचार गर्न निस्किया छन्। त्यसै त भान होला कसैले यिनलाई फाइनान्स गरिरहेछ सपोर्ट गरेर कहीँ बस्छन् खान्छन् आउँछन् जान्छन्। त्यसकारणले यो एकदम योजनाबद्ध रूपले धर्म परिवर्तन भइरहेछ। त्यसको आक्रोश पनि जनताले सडकमा निकालेको हो। यस्ता कुराहरूलाई रोक्न यही व्यवस्थाभित्र नेता र दल मात्र परिवर्तन भए पुग्दैन र पुग्दैन। हामीले धर्म परिवर्तनलाई गहन रूपले हेर्नै पर्छ। नेपाली जनता गरिब छ कस्तोसम्म पहाडमा सुनिन्छ भने ल धर्म परिवर्तन गरेर हामी विदेश पठाइदिन्छौँ धर्म परिवर्तन गरेर हामी पढाइदिन्छौँ। यो सब प्रलोभन हो नि यो एकदमै कानुनी रूपले यो गलत हो। अहिले कस्तो छ भन्दाखेरि हिजोको दिनमा ब्राह्मण छेत्रीले जसलाई दबाएर राखे जुन जातलाई जुन वर्णलाई आज ठुलो मात्रामा उनीहरू धर्म परिवर्तन गरिरहेछ। यसले गर्दा त समाजको त्यो यो सद्भाव त त्यसै बिथोलियो नि त हैन। अब धर्म परिवर्तन हेर्नुहोस् त्यसै भएको छैन कसैले आफ्नो धर्म त्यसै छोड्दैन। यो विदेशीहरूको लगानीमा र विदेशीहरूको योजनामा नेपालमा धर्म परिवर्तन भइरहेको छ। यसको धेरै उदाहरण एउटा धर्मै नाश गर्ने षड्यन्त्र होइन। कुनै देशलाई मास्नु छ भने उसको धर्म संस्कृति मास्दियो। हामीलाई मासेर कसलाई फाइदा। अब कस्तो छ भने हेर्नुहोस् कुनै धर्मको लक्ष्य जस्तो हिन्दू धर्मको हाम्रो धर्मको लक्ष्य धर्मलाई विस्तार गर्ने कहिले पनि छैन। कहिले सुन्नु भएको छ हिन्दूहरू धर्म परिवर्तन गर्दै हिँडेको। तर अरू धर्महरू जुन छन् मैले नाम लिनु उचित हुँदैन उहाँहरूको मूल लक्ष्य आफ्नो धर्मलाई विस्तार गर्ने। अब पहिले लडाइँ गरेर तरवारको नोकमा गर्थे गोली हान्थे बन्दुक हान्थे। अब अहिले त्यो जमाना बदलियो। अब प्रलोभन र पैसाको बलमा धर्म परिवर्तन को योजनाबद्ध रूपले अगाडि बढेको लाग्छ। यहाँलाई धर्म परिवर्तन गराउने त्यो पछि समाजमा विद्वेष फैलाउने अनि नेपालको अस्मिता नै समाप्त पार्ने अब या त्यो हो या यो आफ्नो धर्मलाई यहाँ विस्तार गरेर त्यो धर्मावलीको देश बनाउने है। कस्तो छ सुन्दै जाँदा दिक्कत लाग्छ हैन। त्यो विश्व हैन विश्वका इतिहासै हेर्नुस् न 2000 वर्ष यताको इतिहास हेर्नुस् न 2-3 धर्महरू कसरी परिवर्तन भए कहाँबाट कहाँ पुगे विलुप्त भए त्यहाँका स्थानीय मान्छेका धर्महरू बिलाए। मैले एउटा तपाईँलाई राम्रो भन्छु एउटा कहावत छ अफ्रिकामा एउटा धर्मावली आएर किताब लिएर त्यो किताबको नाम पनि मैले भन्नु उचित हुँदैन र त्यहाँका आदिवासीहरूसित सम्बन्ध उनीहरूसित जमिन थियो अरे धर्मावली आए किताब लिएर र 20 सालभित्र किताब स्थानीय मान्छेको हातमा पऱ्यो जमिन चाहिँ किताब लिएको आएको मान्छेले पाए लिए। हाम्रो नि त्यस्तै अवस्था होला भने अब त्यो त्यही त भने त्यो डरलाग्दो स्थिति छ डरलाग्दो स्थिति छ। हामी यस्तै विषयमा हामीले आज सर्वसाधारणसँग नि केही कुरा सोधेका थियौँ उहाँलाई कस्तो लागिरहेछ अहिले यो राज्य यो व्यवस्था कस्तो लागेछ भनेर सोधेका थियौँ। उहाँहरूको पनि कुरा सुनौँ फेरि कुराकानीलाई अगाडि बढाउँ। हस् पहिला रातो हात्ती भन्थे राजालाई यी सेता हात्तीहरूले उनका छोरा जुवाई भान्जा भान्जी ससुराली जम्मैलाई पोस्नलाई संहिता बनाएका हुँ। हामीलाई तपाईँ हामीलाई होइन, संहिता बनाउने खानी, हामीले कमाएको पैसा लिने खानी, हामीलाई डहनी, हाम्रो रगत मासु खाने। हामीलाई माओवादी दण्डकालमा त्यस्तै घरबार छोडेर हिँड्नु पर्यो, सुन्नुहोस्, बालबच्चा छोडेर। अब खानलाई दाजुलाई मारेका छन्, भुवाका छोराछोरीलाई मारेका छन्। हामी नेपाली दाजुभाइ हुँ नि, तपाईँलाई मैले मारेर केही पाउँछु? यो हेर्नुहोस्, धेरै कुरा छन् यस्तोमा। यो व्यवस्था ठिक हो, चलाउन जाने चोरहरू चाहिँ खराब हुन्, यी चोर हुन्। चोरले चलाएको व्यवस्था चल्दैन। राजालाई हटाएर किङ चाहिँ बनाएर राख्नु पऱ्यो, राजालाई अलिकति अधीनमा, राजालाई थोरै स्पेस दिएर राख्नुपर्ने। यी सबै किङ चोर र खानापालिकाले यो केही गर्दैनन्, यी खानी हुन्। पछि तपाईँ हामीलाई छोडेर ऋणको भार बोकाएर अहिले अमेरिकी सैनिक ल्याएका छन्, के ल्याएका छन्। यिनले तपाईँ हामीलाई चुस्ने खानी हुन्, यिनले केही गर्ने आश यिनीहरूबाट आश छैन। अबको नयाँ युगमा एउटा भर्खर स्वतन्त्रबाट आएको मान्छे छ नि, त्यो पनि ढाका हो, त्यो पनि राम्रो मान्छे होइन। सुन्नुहोस्, किनभने त्यो अमेरिका खाएर यहाँ ठग्न आएको, त्यो तपाईँहरूलाई आँखा छारो हालेको छ। अब राम्रो मान्छेहरूलाई त्यहाँ भित्र पसिसकेको छ नि, एउटा म आलु कुहियो भने बोरै कुहिन्छ नि, त्यस्तै हो कि यी कुहिएका मान्छेहरूसँग त्यहाँ गएर सङ्गत गऱ्यो भने कुहिने नि हो। अहिले अहिले वास्तवमा बालिन शाहले गर्यो नि, ऊ त्यो मान्छे ठिक हो। उनले कति कुरा गलत पनि गरेछ, कति कुरा राम्रा पनि गरेछ। काम गर्दा गलत पनि हुन्छ, राम्रा पनि हुन्छन्। यो संहिता मलाई ठिक लागेन हजुर। यो जुन पहिला 5 विकास क्षेत्र जुन थियो पहिलाको होइन, त्यो राम्रो हो। 2047 सालको जुन छ संविधान त्यो राम्रो थियो, अहिलेको त खासै राम्रो लागेन मलाई। किनभने नि यो धेरै तपाईको विसङ्गति हैन, फटा बदमाशहरु यो आएर यो देशमा विदेशीको चंगुलमा पसेर डलरमा बिकिसकेको व्यक्तिहरु हो। मलाई यो संहिता मन परेन, यो खारिज गर्नुपर्छ, राजतन्त्र आउनै पर्ने हुन्छ। किनभने राजाको लागि अब मान्छेले भन्छ नि हैन, राजा आऊ देश बचाऊ भनेर भन्छ हैन। वास्तवमा हामी प्राणभन्दा पहिलाको राष्ट्रगीत हेर्नुस् त कति राम्रो छ। अब संहिता एउटा किसिमले ठिक पनि हो हैन। अब हाम्रो पहिला पञ्चायतकालमा राजाहरू थिए हैन, राजाहरूले हामीलाई शासनमा राखिरहेको थिए। त्यतिखेर त्यो संहिताले गर्दा हामीले बोल्न पाइरहेछौँ, हिँड्न पाइरहेछौँ हैन। हरेक किसिमका हामीले हाम्रो हक अधिकारहरू छन् नि, अधिकारहरू हामीले पाइरहेको छौँ। एक किसिमले ठिकै हो। यो संहिता हुँदाहुँदै जो नेताहरू छन् नि, उनीहरूले यो संहिताको रूपमा मात्रै होइन कि उनीहरूले भ्रष्टाचारीको रूपमा संहिता चलाए के। संहिताको रूपमा चलाउनु पर्ने थियो भने भ्रष्टाचारीको रूपमा संहिता चलाउने यो नराम्रो कुरा हो हैन। त्यति नै बुझ्न चाहन्छु मैले। संघीय प्रणाली वास्तवमा भन्ने भने अब यही संघीय प्रणाली राज्यको विकास गर्नको लागि विभिन्न द्वन्द्वकालहरू भए हैन, विभिन्न आन्दोलनहरू भए। त्यो पश्चात संहिता केही हदसम्म राम्रो पनि हो। र अहिले यो नेपालको परिवेश हेर्दै गर्दाखेरि यो संघीयता अलिकति धेरैवटा प्रदेश, धेरैवटा स्थानीय तह गर्दै गर्दाखेरि अलिकति भ्रष्टाचार मौलाएको, अलिकति नेताहरूले पनि राम्रोसँग काम नगरेको हुनाले अहिलेको जनमानसमा कता कता संहिता नभए पनि हुन्छ भन्ने कुरा पनि छ। र मलाई पनि यो संहिता त्यति उचित चाहिँ नेपालको हितमा छैन जस्तो मलाई लाग्छ। अब नेपाली जनताहरूले राजतन्त्र हटाउनकै लागि सङ्घर्ष गरे हो होइन। अब विभिन्न राजनीतिक दलहरू नेपाली जनताहरू मिलेर राजा हटाए पनि र सुखी नेपाली समृद्ध नेपालको एउटा अभियान लिएर आइयो होइन। अब फेरि पनि अब सबै जनताहरूले राजा नै चाहिन्छ भन्छ भने म पनि त्यसैको पक्षमा। अब यो संहिता त ठिक हो, संहिता चाहिने हो। तर यो प्रदेशमा चाहिने, अब हाम्रो गरिब मुलुक भएको हुनाले यो परदेशी चाहिँ खारिज हुनुपर्छ। खारिज भएर चाहिँ नि दुई तह मात्रै हुनु पऱ्यो क्या। दुई तह भएपछि मात्रै राम्रो हुन्छ। अब यो चाहिँ नि तीन तह भएको चाहिँ नि राम्रो होइन, खर्चिलो बढी भयो, गरिब मुलुक खर्चिलो बढी भयो। अब राजतन्त्र बारेमा चाहिँ नि अब म चाहिँ त्यति ऊ छैन हेर्नुहोस्। किनभने राजतन्त्र भन्ने कुरो चाहिँ नि अब हामीलाई चाहिँ अब किनभने गणतन्त्र आइसक्यो, अब त मान्छे त अब सबै सर्वेसर्वा। राजतन्त्र त हामीले त 300 वर्ष चाहिँ 200 वर्ष हामीले हेरिसक्या हो नि। तर अहिले के भन्छ नि, यो नेताहरूले गर्दाखेरि मात्रै खराब भयो देश। नेताहरू असल भयो भने चाहिँ नि देश सप्रिन्छ। म फेरि पनि स्वागत गर्छु राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री डाक्टर धवल शमशेर राणालाई। धन्यवाद। हामीले सुन्यौं कुराहरू, अहिले त यहाँ सुन्दा त राजतन्त्रकै हिमायती धेरै देखिनु हो, त्यो आफ्नो ठाउँमा छ, तर भनिन्छ नि कुनै पनि व्यवस्था खराब हुँदैन, त्यसका सञ्चालक कस्ता छन् त्यसले व्यवस्था निर्धारण गर्छ। यहाँ मान्नुहुन्छ कि मान्नुहुन्न त्यो कुरा? होइन, मैले अघि नै यहाँलाई निवेदन गरिसकेँ नि, सबै व्यवस्थाले राम्रै काम गर्ने र देशको लागि उमो उठाउने नि भनेर व्यवस्थाहरू बनेको हुन्छन्, तर कुनै परिवेशमा कुनै देशको सामाजिक बनोट, उसको भूगोल हैन, उसको त्यहाँ परम्परा, इतिहास सबै कुरालाई मिलाएर त्यो व्यवस्था त्यो देशको लागि फलिफाप हुने स्थिति छ कि छैन भन्ने साबित हुन्छ। मैले भनिहालेँ कुनै देशमा मुलुकमा गणतन्त्र सफल छ, कहीँ राजतन्त्र सफल छन्, कहीँ प्रजातन्त्र सफल छन्, कहीँ कम्युनिजम सफल छ, कहीँ क्यापिटलिज्म सफल छ, र सफल बाटामा सबै व्यवस्था राम्रो छ, असफल बाटामा परिवर्तन हुन्छ। त यो व्यवस्था यहाँ असफल भयो, त्यो अब त्यो जनताले पनि भन्यो र हामी पनि बुझिरहेको छौँ। असफल भएको व्यवस्थालाई लतारिरहने कि परिवर्तन गर्ने भन्ने कुरा यति हो। तर पछिल्लो चुनावले एउटा के दियो भने जनमत, जनता मतदाताहरू अहिले पनि परिवर्तनको पक्षमा छैनन्। राजतन्त्रका मुद्दा यहाँले उठाउनुभयो, केही आउनुभयो संसदमासम्म आउनुभयो, तर पहिचानका नारा उठाएका अरूहरूलाई स्वीकारेनन् यहाँहरू बाहेक। भनेपछि जनताहरू अहिले तयार छन् त परिवर्तनका लागि? नै त्यही त होइन, अब चुनावबाट यतातिर पनि धेरै पानी बागमतीमा बगिसक्यो, धेरै काण्ड, एकवटाबाट अर्को काण्ड, देशमा भ्रष्टाचार मौलाएको सबैले महसुस गरिरहेछ। देश यो एउटा अशान्तिको अखाडा र तस्करहरूको अखाडा भइसकेको छ, त्यस कारणले अब परिवर्तन गर्नुपर्छ भन्ने जनताले मनोस्थिति बनाइरहेको जस्तो अब त्यो सुन्दाखेरि पनि हामीले आजको अहिले तपाईँको यो जनताको आवाजहरू सुन्दाखेरि पनि अहिले भनौँ न राजाको पक्षमा बिस्तारै राज संस्थाको पक्षमा, र त्यहाँ भने पनि छन् कस्तो राजा, संविधानभित्र बस्ने राजा भनिरहेछन्, बिस्तारै जनताको मनोस्थिति ढल्किरहेको हामीले पाइरहेछौँ। र यसको जड पनि नेताहरूको अकर्मण्यता पनि हो, भनिरहेछ नि नेतै चोर हुन्, सबको मुखमा त्यही छ। र अब कति को चोर होइन, स्वार्थले बिताए, को चोर होइन थाहा छैन, तब सबै स्वार्थी चाहिँ नि देखिए, आफ्नो स्वार्थभन्दा, आफ्नो परिवारको स्वार्थभन्दा, आफ्नो पार्टीको स्वार्थभन्दा देशको स्वार्थमा लाग्न सकेको देखिएनन्। मानव कदम कदाचित यहाँले भने जस्तो व्यवस्था पनि आयो, तर यही दल यही व्यक्ति होइनन् र भोलि पनि गर्ने, जस्तै 46 सालपछि पनि उनीहरूले शासन चलाउँदै आएका थिए, 62-63 पछि पनि उनीहरूले चलाउँदै आएका छन्, अवस्था त जनताको दाको तै हो। यो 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 नेतागणलाई परिवर्तन गर्नुपर्छ, जनताले परिवर्तन यो यिनीबाट हुँदैन। अब व्यवस्था फेरेर फेरि यही नेता आयो भने त के मतलब आयो? त्यो हामी 2-3 व्यवस्था त यिनीहरूले भयो। त्यही त अब यो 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 अब जनताले परिवर्तन ल्याउनु पर्छ भनेर हामी पनि आन्दोलन गर्छौँ। तर जनताले अहिले अलिअलि परिवर्तनको सन्देश दिएका हुन् गएको चुनावमै। हजुर, यहाँहरू आउनुभयो, स्वतन्त्र पार्टी आयो, रासपा आयो, अरू केही स्वतन्त्र र साना दलहरू पनि आउनुभयो संसदमा, तर संसद आज पनि ठुला 3 दलको मुठीमा छ। यहाँहरूको आवाज सुनिँदैन, आफ्नो स्वार्थको लागि संसदलाई रोकिन्छ, अवरुद्ध गरिन्छ, यसलाई यहाँले कसरी लिनुभयो? म भनिरहेको छु नि, संसद राम्रोसित सुचारू रूपले चल्न सकेको छैन पाण्डे सर, होइन, विधेयकहरू ल्याउन सकिया छैन, त्यो पास पनि गर्न सक्ने स्थिति छैन, अनि जनताको आवाज हामीले प्रतिपक्षले उठाउने हो, हामी उठाइरहेको छौँ, त्यसको सुनवाई पनि भएको जस्तो लाग्दैन। एकदमै दिक्क, म त हेर्नुहोस् 2-2 कार्यकाल नगरपालिका उपमहानगरपालिका चलाएर आएको, त्यहाँबाट अहिले त म किन यहाँ आएँ जस्तो लाग्छ। हुन त अब नगरपालिका 2-2 पटक बनाइयो, अब देश बनाउँछु भनेर हिम्मतको साथ आएको, यहाँको लथालिङ्ग देखेर म पनि निराश भएको छु। यो व्यवस्था यो चल्दैन, हुँदैन भन्ने निष्कर्षमा म पुगिसकेको छु। भने त्यहाँ स्वार्थ मात्र हावी हुँदो रहेछ, स्वार्थ मात्र हावी छ र यो सिस्टमबाट केही प्रगति होला भन्ने आशै नगरे हुन्छ। त्यो अवस्था आइसक्यो है, छ त्यो अवस्था। त्यसकारणले अब जनतालाई उठाउनु पर्दैछ। अलि जति संघीयताको कुरा आयो, यहाँ अब व्यवस्था नै यहाँ अस्वीकार गर्नुहुन्छ नि संघीयताको, त अब हामी कुरै के गर्नु। संघीयताले त झन् हामीलाई गरिब बनाउँदैछ। नेता पाल्ने, नेताको व्यवस्थापन गर्ने र कार्यकर्ता नेता पाल्ने एउटा थलोको रूपमा संघीयता देखिया छ। अहिले यहाँहरूमाथि अहिले अब आरोप भन्नु अथवा केही एउटा गुनासो के छ भन्दाखेरि यहाँहरू एमालेसँग मात्र नजिक हुनुभयो, अरूलाई व्यवस्था गर्नुभयो भन्ने पनि आरोप छ। त्यस्तो केही पनि होइन। गएको चुनावमा कोशीको घटनाले त्यो देखायो भन्छ। होइन होइन, कोशीको घटनामा के हो भने हामी एमालेसित चुनाव लड्यौं, मिलेर केही सीटहरू बाँडफाँड गऱ्यौं अनि सरकारमा गयौं। एमाले पनि थियो, माओवादीको नेतृत्व थियो, राजनीतिक इमानदारीता राख्नुभयो। हामीहरूले राजनीतिक इमानदारीता राख्यौं र प्रचण्डजीले जब गठबन्धन परिवर्तन गर्नुभयो, छोड्नुभयो एक महिना अलि दिनपछि, हामीले उहाँसित साथ निभाउन सकिन्न, मान्छे अस्थिर छ भनेर हामीले छोड्यौं र सबै प्रदेशमा हामीले आफ्नो नेताहरूलाई ब्याक बोलायौं। कोशीमा अलिकति फरक पर्यो किनकि त्यहाँ मध्यवर्ती हुन सक्ने सम्भावना थियो, त्यसकारणले सकेसम्म मध्यवर्ती नहोस् र त्यो सरकार चलिरहोस् भन्यौं। त्यो सरकार पनि ढडिसकेपछि अहिले हामी तटस्थ बस्ने भनेर हामीले एउटा निर्णय लिएका छौं। यहाँहरू अलिकति एमाले, अझ एमालेको नेतृत्व केपी शर्मा ओली अलि संघीयताको विरोधी नै भाव राख्नुहुन्छ उहाँ, र प्रचण्ड संघीयताको प्रखर पक्षधर। यहाँ अलि बढी प्रचण्डको खेदो खन्नुहुन्छ किन? नै, हामीले कसैको खेदो खन्न पर्ने आवश्यकता छैन। प्रचण्डबाट केही हुन सक्दैन भन्नु होइन, त्यो त देखियो नि। एउटा गठबन्धन गरियो, हामी यो व्यवस्था र संघीयता गणतन्त्रको विपक्षी मान्छेहरू पनि ल यो देश डुब्न लागेको छ, केही गरौँ न, हामीले पनि के गर्न सक्छौँ भनेर हामी पनि त्यो गठबन्धनमा आयौँ। हाम्रा मन्त्रीज्यूहरूले राम्रै कामको सुरुवात गरेका थिए, 40 दिनमा गठबन्धन परिवर्तन गरिदिनु भयो। त्यस्तो पनि हुन्छ भने 40 दिनसम्म आफू एक ठाउँमा स्थिरता नदेखाउन सक्ने, अब त्यस्तो पनि हुन्छ भने त्यसकारणले यो मान्छेसित सकिन्न भनेर हामी अलग भयो भने अब कुनै दिन उहाँसँग मिल्ने सम्भावना अहिले त त्यो सम्भावना म देखिरहेको छैन। अहिले तत्कालको लागि यहाँले उठाउनु भयो व्यवस्था परिवर्तनकै कुरा, तर तत्काल हाम्रो देशमा बेरोजगारी छ, चरम आर्थिक सङ्कट छ, योबाट पार पाउने कुनै बाटो त अहिले होला नि यही व्यवस्थामा? हेर्नुहोस्, हाम्रो देश प्राकृतिक स्रोत साधन र धेरै सम्भावना बोकेको देश हो। यस्तो देश राम्रो मान्छेहरूको हातमा परे त यहाँ यो विश्वकै धनी देश हुन सक्ने सम्भावना छ। हाम्रो उत्तर र दक्षिणमा यो विश्वकै पहिलो दोस्रो हुने प्रतिस्पर्धामा लागेका देशहरू छन्। यिनको परिस्थिति र यिनलाई प्रयोग गरेर हामी त धेरै धनी हुन सक्ने सम्भावना हो र हाम्रो देशमा प्रकृतिले धेरै कुरा दिएको छ। सौन्दर्यता छ, पानी छ, पहाड छ, जङ्गल छ, सुन छ, तेल छ, त्यसलाई उपयोग गर्ने दृष्टिकोण छैन, क्षमता छैन, ल्याकत छैन, क्षमता छैन, हिम्मत छैन, मन छैन। आफै बने पुग्यो, जसलाई आफै बने पुग्यो है। कस्तो लाग्छ तपाईँहरूलाई जब एउटा जनताले विश्वास गरेर संसदमा पठाएको, देशको शासन सत्तामा बस्न पठाएका नेताका छोराहरू तस्कर बन्छन्? जो गृहमन्त्री भइसकेका छन् त्यो मान्छे जनता बेच्नेमा गनिन्छन्। त्यही त भने यो व्यवस्था भएन के चेतन सर। अब जनताले देख्दैन, तपाईँले देखिराख्नु भएको छ, बोलिराख्नु भएको छ, जनताले बुझ्दैन, त्यसैको रियाक्सन हो त्यो सडकमा। अब नेतालाई धपाउने परिस्थिति छ, त्यसकारणले हामी आन्दोलन गरेर जनआन्दोलन 3 सुरु गरेर यो व्यवस्था टोटल परिवर्तन गर्ने क्रममा छ। तर राज संस्थाका पक्षपातीहरू पनि त्यहाँभित्र पनि खराबी छ, यस्ता मान्छे छन् नि त? होइन, अब सुन्नुहोस् न, सबै हिजो पनि सत्तामै जान सबै पार्टीमा खाना मात्र खोज्नेहरु सबै पार्टीमा सबै दलमा राम्रो मान्छे पनि छन् नराम्रो मान्छे पनि छन्। अब त्यसमा नेतृत्वमा को छ भन्ने हेर्नु हो। भोलिको दिनमा त्यही हाबी भयो भने त्यही मान्छेहरु सुन्नु हाबी भयो भने त्यो व्यवस्था जाला। एकचोटी राज संस्था थियो त राष्ट्रमा त्यो राम्रोसित चल्न सकेन होला त जनताले फेर्यो नयाँ व्यवस्था ल्याए। यो व्यवस्था चल्न सकिरहेछ नि त त्यो पुरानो व्यवस्थालाई फेरि ल्याउन सक्छ अथवा पुरानो पराजित त्यो पुरानो व्यवस्थालाई परिवर्तन अलिकति गरेर स्वरूप फेरेर ल्याउन सक्छ। हामीले पुरानो राजा राज्य गर्ने राजनीति गर्ने राजा खोजे होइन चेतनजी। संविधानभित्र बस्ने एउटा अभिभावकको भूमिका एउटा संवैधानिक राजतन्त्र जस्तो विकसित राष्ट्रमा छ त्यस्तो राजसंस्था खोज्या। यहाँहरु राज संस्थाको पक्षमा कुरा गरिरहनुहुन्छ तर पूर्व राजा त चुपचाप मौन बस्नुहुन्छ नि किन के बोल्नु काम मौन छन्। पूर्व राजाले नेपालगञ्जमा धनगढीमा सुर्खेतमा सबै ठाउँमा बोल्नु भएको छ म यो देशको यस्तो दुर्दशा हेर्न सक्दैन अब मलाई ल्याऊ भनेर त कहीं भन्नु भएको हैन। उले उहाँले प्रष्टै भन्नु भएको छ जनताले चाहे पनि फेरि म यो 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 देशलाई उठाउन म देशको प्रगति र उन्नतिको लागि म आउन तयार छु भनेर पटक पटक भन्छ। हाम्रो देशमा जति परिवर्तन भए जति पटक भए त्यसमा छिमेकीको प्रत्यक्ष हात छ त्यसलाई लुकाउनु पर्दैन। भोलि को परिवर्तन हो नि त छिमेकीहरुको साथ चाहिला नि त। अब हेर्नुस् छिमेकीले साथ देला नदेला त्यो आफ्नो ठाउँमा छ तर देश त हाम्रो हो नि जिम्मेवारी हाम्रो हो नि काम त हाम्रो हो नि छिमेकीको मुख हेर्नु त होइन नि हामीले। अहिले भारतकै कुरा गरौं हिन्दू राष्ट्रवाद प्रबल भइरहेछ तर उनीहरु पनि मुख गरेर एउटा हिन्दू राजा चाहिन्छ भनेर भन्न सकिरहेछ नि। अब अवस्थामा यहाँ हैन कस्तो हुन्छ भने हेर्नुस् यो एउटा स्वतन्त्र मुल्क हो छिमेकी मुल्कहरुले अर्काको मुल्कमा हस्तक्षेप गर्न हुँदैन तर उनीहरुले खोजा चीज भएन भने त तुरुन्त नाकाबन्दी गर्छन् प्रतिबन्ध लगाइदिन्छन्। अब त्यही भने तर अब हामीलाई राजा चाहियो भन्न त मिलेन नि छिमेकी मुल्कहरुले न उत्तरलाई मिल्यो न दक्षिणलाई मिल्यो। भित्र भित्र कुरा गर्ने अब जनताले हो यहाँहरुको भित्र भित्र कुराकानी त भएको छैन त्यस्तो के पनि कुरा भएको छैन। नेपाली जनताले चाहे पनि राज संस्था पनि आउँछ नेपाली जनताले चाहे पनि गणतन्त्र पनि विगतबाटै सिक्ने हो नि त छिमेकीको साथ पनि चाहियो त्यो लिने किन लिने। छिमेकीको साथ अहिले हुँदैन हेर्नुस् छिमेकीको साथ जनता उठेर जनताले परिवर्तनको रुचि देखाएर सडकमा उत्रेर इनलाई परिवर्तन गर्नुपर्छ भने पनि छिमेकी दुईटै छिमेकीले साथ दिन्छन्। जनताको जे चाहना छिमेकीको पनि त्यही चाहना हुन्छ तर छिमेकीले आफैले परिवर्तन गराउने प्रयास चाहिँ गर्नु हुँदैन र गर्दा पनि गर्दैन। त्यसो भए यहाँहरुको एकमात्र लक्ष्य एकमात्र चाहना राज संस्था होइन होइन गलत अनि हिन्दू राज्य नै गलत। हाम्रो प्राइम लक्ष्य भनेको देशको उन्नति र प्रगति नेपाली जनताले यही रोजगारी पाओस् भुखमरी नहोस् र नेपाल उन्नति र प्रगति र एउटा विकसित र धनी राष्ट्रमा परिणत होस् र त्यसको बाटो भनेको राज संस्था हो। यो बाटो गणतन्त्र र संघीयता होइन र हाम्रो धर्म संस्कृति हाम्रो रीतिरिवाज र धार्मिक पर्यटनको लागि पनि अर्थसित जोडेर धार्मिक पर्यटनको लागि पनि विश्वको एकमात्र हिन्दू राष्ट्र हामीले खोज्या हो। कामना गरौं देशले जुनसुकै व्यवस्था होस् देश राम्रो बन्नुपर्छ समृद्ध बन्नुपर्छ। हामी यो व्यवस्था त्यो व्यवस्था भन्दैनौं तर देश समृद्ध बन्नुपर्छ जनता भोको हुनु हुँदैन। हवस् त आजको इनफ इज इनफ यति नै भोलि अर्को मुद्दासहित उपस्थित हुने नै छौं। तबसम्मलाई औँला उठाएर भनौं इनफ इज इनफ अब अति हो।